अन्तत हराएको तारायरको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटियो। दुर्घटनाग्रस्त अवस्थामा भेटिएको तारायरको जहाजमा को को थिए त? यासा गुम्बा खन्न गएकाले फेला पारे दुर्घटनाग्रस्त तारायरको जहाज। के के क्षति भयो त? कस्तो अवस्थामा छ त? यस विषयमा पूरा जानकारी मुस्ताङका सांसदको दाबी। यासा टिप्न गएका युवाहरूले जहाज खचेको आवाज सुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ। पछिल्लो समय नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसानो लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइड मेरो बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ विषयवस्तु तर्फ। दर्शकबिन, मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 को सानु सरे भन्ने ठाउँमा तारायरको जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। यसै गुम्बा खोल्न गएकाहरूले जहाज दुर्घटनाग्रस्त अवस्थामा देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। आइतबार बिहानदेखि हराएको जहाज सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। थासाङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष गौतम शेरचन्द्र दुर्घटनाग्रस्त अवस्थामा जहाज फेला परेको सेतो पार्टीलाई बताएका छन्। उनका अनुसार यासा टिप्न गएकाहरूले दुर्घटनाग्रस्त अवस्थामा जहाज देखेपछि खबर गरेका हुन्। लगायत टोलीले दुर्घटनाग्रस्त अवस्थामा जहाज देखेपछि खबर गरेका थिए। उनले फोटो समेत पठाएका थिए भने वडा अध्यक्ष शेरचन्दले भने उहाँ वडा नम्बर 3 ले लेतेको बासिन्दा हो, जहाज हराएको भन्ने खबर पाएपछि हिज खर्क गएका थिए। यासा खोल्न गएकाहरूसँग राति गोठमा बसेर उनी सहित आज बिहान करिब 2 घण्टा माथि पुग्दा जहाज दुर्घटनाग्रस्त अवस्थामा देखेपछि खबर गरेका थिए भने दर्शकबिन, आइतबार बिहान 10:10 जाँदा सम्पर्क विच्छेद भई मुस्ताङको आकाशमा हराएको तारायरको 9N जहाज सोमबार फेला परेको छ। जहाज थासाङ 2 को मानापाथी हिमालको फेदमा सानो सरे भन्ने स्थानको पहाडमा भेटिएको हो। समुद्री सतहदेखि माथि झन्डै 4,000 मिटर उचाइमा तारायरको जहाज दुर्घटना भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिएका छन्। शर्माका अनुसार थासाङको मानपाथी हिमालको फेद नजिक याका खर्क भन्ने स्थानमा यासा टिप्न गएका 9 जना टोली र लेतीबाट गएका स्थानीय युवा सुमित गौचलले सोमबार बिहानैदेखि हराएको जहाज खोजी कार्य सुरु गरेको बताएका थिए। जहाज पूर्ण रूपमा क्षतिग्रस्त भएको भन्ने, जहाजका सामना रूपमा पहाडमा छरिएको जहाज खोज्न गएका युवा सुमित गौचलले जानकारी दिएका छन्। दर्शकबिन, पोखराबाट जोमसन तर्फ उडेको तारा एयरलाइन्सको जहाज थासाङ गाउँपालिका 2 को पानीपाथी क्षेत्रमा दुर्घटना भएको आशंका गरिएको छ। आइतबार बिहान 9:55 उडेको तारा एयरको जहाज मुस्ताङ क्षेत्रमा प्रवेश गरिसकेपछि बिहान 10:10 पछिल्लो सम्पर्क जोमसन नागरिक उडान कार्यालयसँग भएको नागरिक उडान कार्यालयले जनाएको छ। 13 नेपाली र 4 भारतीय सहित 7 जना विदेशी पर्यटक बोकेर उडेको जहाज 10:15 अवतरण हुनुपर्नेमा सम्पर्क विहीन भएको थियो। गृह मन्त्रालयको पहलमा नेपाल टेलिकम पाग्लुनसँग पाइलटको मोबाइल बाटो टावर कन्भेक्स गर्दा मुस्ताङको थासाङ गाउँपालिका 2 को धौला गिरेर पानापाथी हिमालको फेदमा दुर्घटना हुन सक्ने अनुमान गरिएको छ। दुर्घटना आशंका गरिएको क्षेत्रमा बिहान 10 बजेदेखि नै बाक्लो र कुहिरो लागेकोले जहाज खोज्ने क्रम काममा बाधा पुगेको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिएका छन्। मुस्ताङको आकाशमा सम्पर्क विहीन आशंका गरिएको स्थानमा जहाज खोज्न हवाई मार्गबाट सम्भव नभए पनि स्थल मार्ग रूपमा स्थानीय र सुरक्षा कर्मीबाट पैदल मार्च गर्ने काम भइरहेको शर्माले जानकारी दिएका छन्। त्यस्तै हेलिकप्टर 3 पटकसम्म प्रयोग गरेर पनि मौसम प्रतिकूल कारण जहाज खोज्ने काम सफल हुन सकेन। त्यस्तै नेपाली सेनाको हेलिकप्टर मुस्ताङ आइपुगेको छ। कास्की प्रशासकको समन्वयमा कैलाश र डाइनेटिक हेलिकप्टर पनि साँझ 5 बजे मुस्ताङको नाउरीकोट अवतरण गरेको प्रशासनले जनाएको छ। शर्माले जहाज खोज्न 3 वटा माउन्टेन हेलिकप्टर तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। स्थानीय प्रशासनको समन्वयमा बेपत्ता जहाज खोज्न 3 वटै सुरक्षा निकाय परिचालन गरिए पनि मौसम प्रतिकूल लगायतका कारण सबै प्रयास असफल भएको प्रहरी नायक उपरीक्षक रामकुमार दानीले जानकारी दिएका छन्। सुरक्षा र स्थानीयको संयुक्त टोली परिचालन भएको बताएका छन्। नेपाल टेलिकमले मोबाइल समुद्री सतहदेखि 5,000 देखि 5,500 मिटरको उचाइको क्षेत्रमा तारा एयरको जहाज दुर्घटनाग्रस्त भएको अनुमान गरिएको छ। स्थानीय प्रशासनका अनुसार सोमबार बिहान 5 बजेदेखि नै जहाज खोज तलास गर्ने
गर्ने कामलाई तीव्रता दिने बताएको छ। धौलागिरी र पानपाथी हिमालको बीचमा जहाजको अवस्था आवाज आफूले प्रत्यक्ष सुनेको र जहाजको अवस्था सुन्दा जहाजले गलत दिशातर्फ मोडेको जनआदर्श अमर सिंह माविका शिक्षक गिरी सिंह ले जानकारी दिएका छन्। नेपाली सेनाका प्रवक्ता नारायण शिवालालले पनि थासाङको पानपाथी हिमालको तल लाङ्की खोला आपासको क्षेत्रमा स्थानीयले आगो बालेको देखेको र त्यहाँ दुर्घटनाको अनुमान गरिएको बताएका छन्। तर जहाज दुर्घटना कहाँ भयो भन्ने अझै पुष्टि हुन नसकेको बताएका छन्।